भइदिनु भएको गेस्टहरूलाई म हार्दिक हार्दिक थ्याङ्क यू भन्न चाहन्छु र यही बिचमा म गेस्टहरूलाई इन्ट्रोड्युस गर्न चाहन्छु र गेस्टमा हुनुहुन्छ हाम्रो सीता न्यौपाने पाठकजी उहाँ सिनियर ब्युटिसियन हुनुहुन्छ सीता न्यौपाने पाठकजी र गेस्टहरूलाई यहाँ खादा र उनीहरूको लेजेन्ड रेस्पेक्टेड कमेडियन एक्टर राइटर र सिङ्गर हुनुहुन्छ नेपाली एन्टरटेनमेन्ट इन्डस्ट्रीमा मेरो मदन श्रेष्ठजी र सबैजनालाई ताली बजाइदिनु हुन म अनुरोध गर्दछु र यही बिचमा म रसमिनाजीलाई उहाँलाई खादा माला र ब्यासले सम्मान गर्नुहुन पनि म अनुरोध गर्दछु एकचोटि मिठो ताली बजाइदिनु मैले चाहिँ तपाईँलाई टिभीमा देखिरहन्थेँ आज सिधै भेट्न पाउँदा साह्रै खुसी लागेको छ सर जिउँदै भेट्नु पायो र यही बिचमा हामीसँग मदन कृष्ण श्रेष्ठजीको छोरी पनि आइपुग्नु भएको छ उहाँलाई पनि खाता लगाउँदै हुनुहुन्छ हाम्रो मिलाजीले र गेस्टमा हुनुहुन्छ देविका वन्दनाजी उहाँ पनि सिङ्गर हुनुहुन्छ उहाँ स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु विशेष ब्युटी क्विन नेपाल सिजन 1 2018 विनर सुदीक्षा आचार्यजीलाई पनि म यहाँ अनुरोध गर्दछु र त्यसै गरी हाम्रो बिचमा हुनुहुन्छ 2019 विनर शान्ति लिम्बुजी सबैलाई चाहिँ मेरो प्रोग्राममा स्वागत छ यो अब ब्युटी भन्ने चिज त कुन चाहिँ लेडिजलाई मन पर् नपर्ला र होइन कसैले चाहिँ अब मेकअप गरेर बाटो होइन ओहो कस्तो राम्रो देख्यो भन्दाखेरि त्यो आनन्द आउँछ नि होइन त्यस्तै हो केहरू पनि गर्नुपर्ने हुन्छ अब तपाईँहरू सबैलाई चाहिँ यहाँ आइदिनु भयो मेरो प्रोग्राममा धेरै धेरै स्वागत छ होइन ब्युटी सेलुन चाहिँ मैले खोलेको चाहिँ खास त अब ब्युटी म आफैलाई पनि एकदम ब्युटीमा मनपर्ने अलिअलि होइन मुख नराम्रो भए पनि डेटिङ डेटिङ गरेर राम्रो बनाऊ कि भनेर साथ दिनुभयो र हामी अगाडि बढेर यो ब्युटी सेलुन आज स्थापना गरेका छौँ तपाईँहरूलाई ब्युटी सेलुनमा चाहिँ अब उहाँ बहिनी हाम्रो एमसी बहिनीले भनिसक्नुभयो तपाईँहरूलाई वेलकम छ मेरो अब मेम्बरसिप कार्ड पनि तपाईँहरूले पैसा तिर्नु पर्दैन फ्रीमा भन्छ त्यसमा 30% तपाईँहरूलाई 365 दिन नै फ्री गरिदिइरहेको छु अब यो नयाँ वर्ष हाम्रो नेपाली 2078 आउँदैछ होइन अन्डर वे त्यसमा चाहिँ 1 गतेदेखि 30 गतेसम्म तपाईँहरूलाई 50% डिस्काउन्ट टुलिपमा 50% एक महिना पुरै अस्ति नेपाल चाहिँ के मतलब इङ्ग्लिस न्यु इयरमा पनि मैले चाहिँ जनवरी लास्टसम्म चाहिँ मैले 50% नै डिस्काउन्ट राखेको थिएँ त्यति बेला हामी ट्रायल बेसमा थियौँ अहिले हाम्रो यो अब चाहिँ तपाईँहरू जहिले पनि आउनुहोस् वेलकम छ अनि हाम्रो प्रदीप भाइलाई पनि धेरै धेरै धन्यवाद छ उहाँले सबै यो काम कुरा जुदाइदिनु भयो उहाँले धेरै धेरै धन्यवाद अब मित्र आफ्नो साथीभाइ अब मदन कृष्ण दाई जस्तो कलाकार हाम्रो देविका बहिनी जस्तो रितु बहिनी जस्तो होइन एनी टाइम फोन गर्दाखेरि उहाँहरू आफ्नो काम छोडेर आउनुहुन्छ मेरो लागि किन त मैले उहाँहरूले माया गर्छु त आउनुभयो होला नि त होइन त्यो कारणले हो हजुरहरू यस्तो प्रोग्राममा आइदिनु भयो मलाई एकदम खुसी लाग्यो तपाईँहरूलाई वेलकम छ टुलिपमा 10 बजेदेखि बेलुकी 6 बजेसम्म हाम्रो टुलिप खोल्छ हाम्रो बहिनीहरू टुलिप फ्यामिली हामी हाम्रो काम गर्ने मान्छेले मैले कहिले पनि इम्प्लोइ मतलब काम गर्ने मान्छे भन्दा हामी टुली फ्यामिली भनेर हाम्रो भाइबर छ हामीहरू सबै परिवार हो परिवार मिलेर मात्रै एकजुट भएर मात्रै सबै कुरा माथि जान सक्छ कि एक्लैले गर्न सक्ने केही पनि होइन सबैजना मान्छे मिलेर सबै इम्प्लोइलाई पनि आफ्नो छोराछोरी जस्तो गरेर माया गरेर त्यसो गरेर राख्यो भने मात्रै आफ्नो बिजनेस माथि जान्छ होइन मेरो चाहिँ सुरुदेखि नै मेरो आफ्नो बिजनेसमा यो बिजनेसमा मैले त्यसरी नै गरिराखेको छु अब हजुरहरू सबै आइदिनु मलाई एकदम खुसी लागेको छ आज धेरै इन्जोय गर्नुहोस् इन्जोय गरेर जानुहोस् होइन मैले आफ्नो मायाले हजुरलाई आउनुभयो केही चिज यसो बनाएको छु खाएर जानु होला यति भन्दै मेरो आफ्नो सानो कुरा म यहीँ टुङ्ग्याउँछु भनेर यति भन्दै मेरो दिशा
अनि उद्घाटन हुनु र अब उद्घाटन रिवर्स भिजिट गर्न के दिइ हैन छ छ रिवर्स छ नि त्यो रिवर्स भिजिट गर्न बोल्न आवे हो ब्युटी पार्लर म खास के बोल्न सक्छु र मैले ब्युटी पार्लरमा गएको छैन हिजो आज त घरैमा कपाल काट्नु भयो लकडाउनले गरेर एकदम फाइदा भएको छ मलाई पहिलो कुरा सेलुनमा जान्थेँ पहिले सेलुनको भाइले बोलाउँथ्यो घरमा अहिले त्यो लकडाउनले गरेर घरबाट निस्किने डर रोग लगाएर मरिहाल्यो कि जस्तो डर निस्कियो मेरो बुहारीले काम सिकाएर त त्यसले गर्दा एकदम सजिलो पैसा पनि बुझिरहेको छ घरमा चिटिक्क पारे पनि पारिदिन्छ कहिले काहीँ अलिकति एक लामो छोटो हुन्छ मेरो करेक्सन गरेर फेरि भइहाल्छ सबै यत्रो ड्युटी ड्युटिफुल बहिनी छोरीहरू हुनुहुन्छ यहाँ सबैजना छोरीले धेरै खुसी लाग्यो छोरी मेरो छोरी पनि राम्रो थियो फेरि उसले आफूले जति बुढीको बुढी हुन्छ म त्यो बच्चा लेख्छु सबैजना अरू अरू सबै भन्नु केटी होला म सबै भन्दा कान्छी छोटो उमेरको देख्छु उसले ड्युटीमा पनि ध्यान दिन्छ दिनु पनि ठाउँ टाक्टर जहाँ ड्युटीमा ध्यान दिन्छ त्यो ठाउँ ध्यान ध्यान दिएको हुन्छ पहिला इक्लियर गर्छु पार्टीसँग बोल्न अलिक अति गाह्रो हुन्छ लडो लडो हुन्छ कहिले कहिले बोलेको फास्ट हुन्छ एकदम रिसा घोडा दौड्या छ बोल बोल्न भन्दा बोली भन्नु गाह्रो हुन्छ कहिले ढिलो अलिक कहिले बुझ्दैन कहिले कहिले जिब्रो पाउनु जस्तो के भइरहेको छ त्यो पनि भन्यो म अब हरिवंश र म दुईजनासँगै काम गरेको आज 41 वर्ष भयो पैसा 41 वर्षसँगै मिलेर काम गर्नु भनेको सजिलो काम होइन गाह्रो पनि भएन हामीलाई एउटै सोचाइको मान्छे एउटै पेसाको मान्छेहरूले एउटै चिजमा रमाउने मान्छेहरूले हामीलाई सजिलो पनि भयो के गाह्रो पनि गाह्रो सजिलो गाह्रो सजिलो हुँदाहुँदा आज 41 वर्ष पुग्यौँ आनन्द छ हामीले दुईजनाले काम गर्दाखेरि मिलेर काम गर्नु जस्तो राम्रो केही हुँदो रहेछ मिलेर काम गर्दा जस्तो म थकित बेरमा बसेँ भने उसले घिसारेर लान्छ मलाई म थकित बेर बस्यो भने म चाहिँ चाउँछु तिमी अघि जान्छु भने अलिक मलाई पनि जाने म मात्रै छ नि उठ उसले उठाउँछ एकले अर्कोलाई भर तताउने काम हुन्छ दुईजनाको स्वभाव कस्तो छ भने यो ब्युटी यो स्मार्ट हुने काम र लुगा लगाउने काम चाहिँ पहिला मलाई अलिक चिटिक्क परेर हिँड्नु मन लाग्यो सबै कोर्सहरू ल्याएर टाइसेज चिटिक्क ल्याएर हिँड्नुपर्छ हिँड्नु मन लाग्यो होइन भने भ्याङ्ग ऊ चाहिँ भ्याङ्ग एकजना चिटिक्क परे के हिँड्नु जानु सँगै जानुपर्छ एउटा त्यो अशुभ कुराहरू हुन्छ अहिले क्यामरामा अहिले लस लस हेर्नुहोस् न दुईजनाले नमस्ते दाइ नमस्ते के दुईजना एउटा बसर जस्तो एउटा तातो सिम्पल ऊ जस्तो भनेर आयो भने जस्तो लाग्यो उसले पहिला उसले लगाउन मन लाग्दैन मलाई चिनेको पर्नु मन लाग्ने अहिले चाहिँ अब चाहिँ मलाई के त्यति चिटिक्क पर्न खास मन लाग्दैन चिटिक्कै छु उसलाई चाहिँ अब चिटिक्क पर्नु मन लाग्यो फेरि दुईजना त बराबर हुने नमिल्यो कि ऊ राम्रो भयो म छोरी ऊ राम्रो भयो जस्तो चिटिक्क परेर हिँड्दाखेरि फरकै हुन्छ मैले आज कोटुलाएर भेट लिएर आएको तपाईँले अर्कै नजर दिएको थियो म के भएर सोच्छु नि क्या खोटफोट लगाएर आएर तपाईँ हेरे पनि फरक छ मलाई जस्तो लागिरहेको छ मलाई चाहिँ त्यस्तो लागेको छ आनन्द आउँछ अरूले आफूले राम्रै नजरले हेर्दै होला भने लागि मनमा एउटा इनर्जी सार्च पनि हुँदो रहेछ मेरो बाबु मिल्ने साथी त्यो उसलाई किन धोएको तिमी ऊ हाम्रो पुरै बाजे भाइ धोएको मलाई पनि धोयो नि त तँलाई किन धोयो उसलाई किन धोएको त पुरै भेर मलाई पनि धोयो तँलाई किन धोने ऊ त ब्राह्मण भेर धोएको ब्राह्मण भए मलाई पनि धोयो उसलाई ब्राह्मणलाई धोनु छ म निवारलाई धोनु हुँदैन तँलाई किन धोने मैले धुनुको कारण के हो बताऊ भने मेरो बाले के हुनु भने बुद्धि लगाएर एकदम धर्म हिन्दू धर्म के छ भने ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्ने छ होइन ब्राह्मण भनेको ब्रह्म यो शिरलाई ब्राह्मण भन्छ हातलाई क्षेत्री भन्छ
यो पेटलाई भैँसे पाहुलाई चाहिँ शुद्र भनेर भनिन्छ। त्यो चाहिँ ब्राह्मण भनेको ब्रह्म शिर भयो भने टोएको अरे धर्मले मेरो बारे यही तिम्रो कुरा बिग्रेर तिमीले दसैँ तिहारमा अथवा पूजा पाठमा बा आमालाई हजुरबा हजुरआमालाई धोदाखेरि टाउकोमा धोजु खुट्टामा धोजो भने खुट्टामा धोजु किनभने खुट्टामा धोनुपर्छ खुट्टामा टाउकोमा धोने राम्रो हुँदैन टाउको धोने टाउको खोलाउनु पऱ्यो उसो भए शुद्र भनेको खुट्टा हो भने तिमीले खुट्टामा धोनु पऱ्यो शुद्रलाई धोनु भएन बा आमालाई धोने भएर भने मेरो बाले चाहिँ म हारेँ हारेँ तैँ जितिस् भनेर भने मलाई त्यो मेरो बा हार्दाखेरि मजा लाग्यो कि अहिले पढ्दो भनेर गाडी भयो हार्दाखेरि मजा रमाइलो लाग्यो हारे उतापट्टि लाग्यो त ए काम गर्नेलाई धोनुपर्छ काम गर्नेलाई इज्जत नदिने पहिला पहिला परम्परा बसिरहेको छ यसरी हामीले फोड्नुपर्छ यसलाई जित्नुपर्छ अब शुद्र भन्ने चिज पनि अब पढे लेखेको मान्छेमा छैन छैन यसरी खालि अशिक्षित ठाउँमा अज्ञान भएको ठाउँमा असभ्य ठाउँमा बाँकी छ अलिअलि त्यो पनि यो शिक्षाले सुधार हुँदै जान्छ अब त्यो पहिला जुत्ता सिउनेलाई सार्की भनेर हेप्पिन्थ्यो होइन अहिले जुत्ता सिउने जुत्ताको फ्याक्ट्री खोले यति धनी छन् यति धनी छन् अहिले जसले हेप्छु जसले हेप्छु उनीहरूले गएर डाइरेक्ट पाउँ भनेर भन्जानु परिरहन्छ कामको कुनै पनि काम भनेको त भगवान् हो मैले एउटा भजन पनि लेखेको थिएँ एउटा काम भनेको देउता भन्थे देउतै रहेछ काम भन्नु नै कर्मयोगीको सार धर्म र धाम एक सुकर्म अर्को कुकर्म कामका यी दुई द्वार सुकर्म माछ जगको द्वार कुकर्म धरतीको भार वृद्ध हुँदा पनि गर्न सकु म काम गरे नै बुझा काम भनेको देउता भन्थे देउतै रहेछ काम भजन पनि लेखेको थिएँ सभाका सभा प्रमुख आदरणीय दाई मदन दाई अलवेज रेस्पेक्टेड टु देव
दाई सधैँ सम्मानित हुनुहुन्छ र आज खुसी पनि थिएँ क्या म दाई प्रमुख अतिथि रे भन्दा. त्यस्तै गरिकन मेरो एकदम टचिङ गायिका देविका प्रधान होइन, म एकदमै हजुरहरूलाई पनि एकदम हटदेखि नै मन पराउँछु. त्यस्तै गरिकन ऋतु बहिनी हामी एकदम नजिक भएर धेरै अघिदेखि नै सँगै छौँ र आज यस कार्यक्रमलाई सफल पार्न आउनुहुने हाम्रो ब्युटिफुल लेडिजहरू उहाँसँग धेरैचोटि म धेरै प्रोग्रामहरूमा घुलमिल भएको छु, त्यही भएर उहाँहरू पनि फ्यामिलियरै हुनुहुन्छ मेरो लागि. आज यस तुलिपको ओपनिङ सेरोमनीमा म एउटै कुरा यहाँलाई के भन्न चाहन्छु भने हजुरले यो जुन सर्भिस स्टार्ट गर्नुभएको छ यसलाई निरन्तरता दिनको लागि हजुरको चाहिँ सबभन्दा ठुलो भनेको व्यवहार हो. आउने जाने मान्छेलाई चाहिँ हजुरहरूले, यो मेरो अनुभव है, किनभने विगत म 30 वर्षदेखि म ब्युटी सेक्टरमा छु, म सिटिबिटीमा करिकुलम बनाउँछु, इक्जाम लिन्छु, मेरो आफ्नै भोकेसनल ट्रेनिङ इन्स्टिच्युट छ, मैले मिस नेपालको इभेन्टदेखि लिएर 2009-10-11 त्यसै कारण धेरै इभेन्टहरूमा म जजहरू पनि बसेको छु है, दुईतिरै म 50-50 काम गर्छु र अहिले म चाहिँ प्रोग्रामहरूमा धेरै एटेन्ड गर्छु, सेमिनारहरू गर्छु, मैले जानेको ज्ञान गुणको कुरोहरूमा सबैलाई बाँड्न मलाई मनपर्छ. यहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हिजो आज यस्तो विकृति आएको छ कि मान्छेको स्वास्थ्यसँग खेलवाड गरेर एउटा गुणस्तरलाई नहेरेर पैसालाई मात्रै हेरेर चाहिँ जसरी मान्छेले पैसा कमाइरहेछ त्यो चाहिँ दुःख लाग्छ कि भन्नुपर्दा, किनभने कुनै पनि क्लाइन्ट तपाईँको पार्लरमा आउँदा या तपाईँको सर्भिस लिन आउँदा विश्वासले आएको हुन्छ कि तपाईँले राम्रो दिनुहुन्छ राम्रो कुरा भनेर. तपाईँहरूले उहाँहरूलाई राम्रो कुरा दिनु भएन भने के हुन्छ त उहाँहरूको स्किन बिग्रिन्छ, हेयर बिग्रिन्छ होइन, स्वास्थ्यसँग खेलवाड गर्नु हुँदैन. हुन त हामीलाई ब्युटिसियन भनेको त्यही मैले ठुलो चुनौतीको साथ म यो क्षेत्रमा आएको हो, किनभने सबै पढे लेखेको परिवार सबैजना एनजिओमा गएको के नगर्यो भनेको श्रीमतीले बुहारीले ब्युटी पार्लर खोल्यो भनेर नामै हाम्रो टाइटल हजाम थियो कि त्यो बेला. तर त्यो कुरालाई मैले सहन गरेँ, मनन गरेँ र मैले प्यासन, कुनै पनि पेसामा लाग्दा तपाईँलाई प्यासन सबभन्दा ठुलो कुरो हो, मैले यसलाई लिएँ किनभने श्रीमान पेसाले वकिल र पछि ह्युमन राइट्समा लाग्नुभयो है, उहाँले पनि एउटा भोकेसनल ट्रेनिङ खोलेपछि मात्रै मलाई खोल्न दिनुभयो. तर यति राम्रोसँग चलाएँ मैले कुपन टोलमा, म चाहिँ भनौँ एउटा आदरणीय कमला म्याम जो चाहिँ अब नेपालको नम्बर वान छ उहाँको कम्पिटेटिभ भएर हामी ट्रेनिङ दिन थाल्यौँ. सिटिबिटीले भन्यो त्यहाँ जानु, प्राइस रिजनेबल, उहाँले आफै सिकाउनुहुन्छ, उहाँहरू हामी आफै कुचो लाउँथ्यौँ, हामी आफै काम गर्थ्यौँ. म यहाँ के कुरो जोडिरहेको छु भने कुनै पनि काम लिन सर्भिस लिन आउँदा पैसामा मात्रै तुलना नगरियोस् होइन, स्वास्थ्यलाई पनि हेरियोस्. अघि हाम्रो म्यामले भन्नुभयो पैसा सबैभन्दा ठुलो कुरो होइन, मैले आज यत्रो कुरो हो मैले पनि धेरै कमाएको छु, मलाई पनि गर्व लाग्छ, मैले पनि आजसम्म 5,000 ब्युटिसियन उत्पादन गरिसकेको छु, म उता राम्रो राम्रो गरेर बस्नु भएको छ देश विदेशमा, गर्व लाग्छ म्याम भन्दा खुसी लाग्छ. पैसा सबै कुरो होइन, त्यो म पैसाले पनि किन्न सक्दिनँ, जुन कुरो मैले पाएको छु त्यसमा मलाई आत्मसन्तुष्टि छ, मान्छेको सबैभन्दा ठुलो कुरो आत्मसन्तुष्टि हो. एन्ड थ्याङ्क यू स्पेसली मेरो बहिनी र भाइका नाम हो प्रदीप भाइ, यस्तो जोडिया छौँ कि उहाँहरूको त म त अफिसियली भन्दा पनि फेमिलियरै भइसकेँ उहाँको जस्तो, म त अब त उहाँले ट्याग लगाइदिए नि हुन्छ मलाई जुन प्रोग्राममा नि म नभइटाउने भएपछि मलाई पनि भाइले बोलाएन नि रुन मन लाग्ला, किन बोलाएन मलाई भाइले भन्नु त. थ्याङ्क यू.